नमस्ते, तपाईँलाई स्वागत छ। म डाक्टर जगदम्ब पण्डित अर्को एपिसोडमा। मसँग आज नेपालदेखि जोइन गर्नुभएको छ डाक्टर रत्नमणि गजरेल। तपाईँलाई स्वागत छ डाक्टर गजरेल। हजुर नमस्ते, धन्यवाद तपाईँलाई। आज चाहिँ नि मलाई तपाईँको यस कार्यक्रममा चाहिँ नि बोलाएर केही शब्द राख्नको लागि अनुरोध गर्नुभएकोमा त्यसको लागि तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। इट्स एन अनर। हजुर कहाँ काम गर्दै हुनुहुन्छ डाक्टर गजरेल? हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न। म त्रिभुवन विश्वविद्यालय परिसरभित्र रहेको मनमोहन कार्डियोथोरासिक भास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरमा विभागीय कार्डियोलोजी विभागको विभागीय प्रमुखको रूपमा कार्यरत छु। मैले चाहिँ नि मुटु सम्बन्धी बिरामी त्यहाँ हेर्छु, विद्यार्थी पढाउने काम गर्छु र मुटुको एन्जियोग्राफी, एन्जियोप्लास्टी जस्ता अपरेसनहरू गर्ने काम गर्छु। अब यही क्रममा नै हामी मुटुको स्वास्थ्यको कुरा गर्दैछौँ आज। सबभन्दा धेरै सामान्य रूपमा आउने बिरामीहरू कस्ता हुन्छन् त हजुरको सेन्टरमा? सामान्य रूपमा आउने बिरामीहरूमा मुटुको रोगहरू भनेर चाहिँ नि अब धेरै प्रकारका छन्। सामान्य रूपमा चाहिँ हाम्रो आउट पेसेन्ट क्लिनिक जुन भन्छौँ ओपिडीमा आउने बिरामीहरूमा धेरै जस्तो बिरामीहरू चाहिँ ब्लड प्रेसरका, उच्च रक्तचापका हुन्छन्। त्यसपछि गएर अहिलेको यो विश्व महामारीको रूपमा आएको कोरोनरी धमनीका रोगहरू पनि हाम्रो ओपिडीहरूमा निकै नै सङ्ख्यामा आउने गर्छन्। र पहिला जुन हाम्रो नेपालमा एकदमै धेरै सङ्ख्यामा रहेका रुमेटिक हार्ट डिजिज, जुन मुटुका बाथ रोग भनेर हामी भन्थ्यौँ, ती बिरामीहरू चाहिँ पहिलाभन्दा उल्लेख्य रूपमा चाहिँ नि सङ्ख्या घट्दै गएका छन्। र नयाँ रोगहरू अहिलेको जुन यो आधुनिक ताका कारणबाट बढ्दै गएका मुटुका रोगहरूको सङ्ख्या चाहिँ अलि दिनानुदिन बढ्दै गएको हामीले भेटेका छौँ। त्यसै क्रममा उच्च रक्तचापको बारेमा कुरा गरौँ। उच्च रक्तचाप भनेको के हो त? यसलाई सामान्य भाषामा भन्दाखेरि उच्च रक्तचाप भनेको हाम्रो शरीरमा जुन मुटुले रगतलाई पम्प गर्दाखेरि एक प्रकारको चाप निस्किन्छ, त्यो चाप बढी हुन गएको खण्डमा त्यसलाई हामी उच्च रक्तचाप भन्छौँ। अब नर्मल्ली साधारण अवस्थामा एउटा वयस्क अथवा कुनै पनि उमेरसँग सम्बन्धित चाहिँ नि यति हुनुपर्छ ब्लड प्रेसर, रक्तचाप भन्ने एउटा मापदण्ड हुन्छ। त्योभन्दा बढी भएको अवस्थामा हामी सामान्यभन्दा बढी भएको अवस्थालाई चाहिँ उच्च रक्तचाप भएको भनेर भन्ने गर्छौँ। जस्तै भ्यालुको रूपमै भन्दा यदि कुनै सामान्य व्यक्तिको ब्लड प्रेसर नाप्दा 120/80 आयो भने हामी त्यसलाई नर्मल रक्तचाप भन्छौँ। यदि कसैको 120 भन्दा माथि, 80 भन्दा माथि गयो र नाप्दाखेरि 140, 90 यस्तो अवस्थामा गयो अथवा त्योभन्दा धेरै नम्बरमा गयो भने त्यसलाई हामी उच्च रक्तचाप भनेर भन्ने गर्छौँ। र हामीले विभिन्न चाहिँ नि यो मुटु सम्बन्धी हेर्ने सोसाइटीहरू हुन्छन्, उनीहरूले दिएको गाइडलाइनहरूलाई फलो गर्छौँ। विशेष गरेर चाहिँ अमेरिकन, युरोपियन गाइडलाइनहरू जुन छ हामीले त्यसैलाई यहाँ फलो गरेर नेपालमा पनि त्यही मातहतमा रहेर उहाँहरूले दिएको गाइडलाइनलाई चाहिँ हामी फलो गरेर उपचार गर्छौँ। नेपालको आफ्नो कुनै त्यस्तो चाहिँ नि गाइडलाइन आजसम्म त्यसरी बनिसकेको छैन र संसारका अलि विकसित देशहरूले दिएका र भरपर्दा चाहिँ नि जुन एउटा निर्देशन भनौँ न गाइडलाइनहरू छन् त्यसैलाई नै हामीले आफूले यहाँ चाहिँ नि बिरामीहरूमा यस्तो यस्तो हो भनेर चाहिँ नि सम्झाउने, बुझाउने, औषधि खुवाउने त्यस्तो कामहरू हामी गर्छौँ। यो रक्तचाप पनि सामान्य रूपमा मान्छेको कद कस्तो छ र वजन कस्तो छ त्यसमा फरक पर्छ होइन र? हाम्रो नेपालीको कद पश्चिमी मुलुक भन्दा हजुर, त्यो हजुरले भन्नुभएको एक हिसाबले चाहिँ नि ठिकै हो। हामी नेपालीहरू कदका हिसाबले चाहिँ नि अलिकति पश्चिमी मुलुकका व्यक्तिहरूभन्दा अलिकति सानो कदको हुन्छन्। एसियन भनेर जुन एउटा उहाँहरूले पनि त्यो पश्चिमी मुलुकमा पनि एसियनहरूको यो हो स्ट्यान्डर्ड भन्ने, अफ्रिकनहरूको यो स्ट्यान्डर्ड भन्ने उहाँहरूले स्टडी गर्नुभएको हुन्छ। किन भन्दाखेरि उहाँहरूको जुन देशहरूमा चाहिँ विभिन्न संसारका विभिन्न चाहिँ नि खालका मान्छेहरू सबै गएका हुन्छन् र उहाँहरूले अध्ययन अनुसन्धान ती व्यक्तिहरूमा नै गर्नुभएको हुन्छ। त्यही भएर हामीलाई उहाँहरूले दिनुभएको एउटा गाइडलाइन अथवा निर्देशन फलो गर्नलाई त्यति गाह्रो हुँदैन। त्यो भएको भएर तपाईँले भन्नुभयो जस्तो
चाहिँ नेपालीहरूमा अलि ब्लड प्रेसरको लेभल कम भए के अरे कम हुने हो कि अरूभन्दा साना कदका भएर भन्ने हुन्छ। तर सबै स्वस्थ व्यक्तिहरूको मुटुको एउटा रेन्ज हुन्छ नि त ब्लड प्रेसरको नि, एउटा सिङ्गल भ्यालु भनेर भन्छौँ हामी। 120/80 मैले भने त्योभन्दा कम्ती भएकोलाई हामी नर्मल भन्ने हो। त्यही भएर रेन्ज हुन्छ, त्यो रेन्जभित्र परेको अवस्थालाई हामी नर्मल रक्तचाप भनेर भन्ने हो। त्यही भएर नेपाली अथवा एसियनको लागि छुट्टै भन्ने त्यस्तो हामीले चाहिँ नि फलो गर्दैनौँ। हामीले त्यसलाई चाहिँ जुन एउटा संसारमा चलेको छ त्यही कुरालाई नै हामीले फलो गर्छौँ एउटा स्ट्यान्डर्डमा। अब के कारणले उच्च रक्तचाप हुन्छ त? जोखिमका कारणहरू के हुन्? उच्च रक्तचापका जोखिमका कारणहरू अब धेरै छन्। अब यसलाई खास भन्ने हो भने हामीले एउटा वयस्क व्यक्तिमा ब्लड प्रेसर अथवा उच्च रक्तचाप देखियो भने 100 जनालाई सँगै राखियो भने 80 देखि 90 जनामा चाहिँ त्यसको कुनै पनि कारणै फेला पर्दैन। 10 देखि 20% मा चाहिँ नि हामीले केही न केही कारणहरू फेला पार्छौँ। जस्तो कसैको चाहिँ नि अरू सिस्टेमिक डिजिज भन्छौँ, त्यो कारणले हुनसक्छ। मुटुबाट निस्किने नसाहरूको साँगुरोपन काहीँ भएको छ भने त्यसलाई हामी कोआक्टेसन अफ अओर्टा भन्छौँ, त्यसले हुनसक्छ। कसैको चाहिँ नि किडनीमा अथवा मृगौलामा जाने नसामा चाहिँ साँगुरोपन भयो भने ब्लड प्रेसर बढ्न सक्छ। कसैको ट्युमरहरू सुप्रारेनल ग्ल्यान्ड भन्छौँ हामी, जुन चाहिँ मृगौलाभन्दा माथि हुने ग्रन्थि हुन्छ, त्यसमा कुनै ट्युमरहरू भयो भने चाहिँ ब्लड प्रेसर हुनसक्छ। अरू त्यस्तै इन्डोक्राइन ट्युमरहरू भन्छौँ हामी, त्यो भयो भने ब्लड प्रेसर बढ्न सक्छ। यी चाहिँ नि कारण फेला पर्ने ब्लड प्रेसर हुन्, जुन चाहिँ 10 देखि 20% र प्राय जसो यङ मान्छेहरूमा हुनसक्छ। अब अघि मैले भने 80 देखि 90% व्यक्तिहरूमा ब्लड प्रेसरको चाहिँ नि कारणै थाहा हुँदैन। त्यसैले हामीले त्यसलाई इसेन्सियल हाइपरटेन्सन भन्छौँ, जसको कारणै नभएको आएको त्यो प्रेसर हुनु नै थियो त्यो व्यक्तिलाई भयो भन्ने हिसाबले चाहिँ इसेन्सियल हाइपरटेन्सन भन्ने हिसाबले लिन्छौँ। त्यसलाई हामीले कारण नभएको उच्च रक्तचाप, जसमा पारिवारिक जुन एउटा वंशाणुबाट लिएर आएको जिन भन्छ, जिन हामी जुन मेडिकल भाषामा जिन भन्छौँ, जेनेटिक कन्स्टिट्युसन कुनै पनि व्यक्तिको छ भने त्यो व्यक्तिमा चाहिँ ब्लड प्रेसर आउन सक्छ। कोही व्यक्ति चाहिँ नि अलिकति तौल बढी छ, ओबेसिटी भन्छौँ हामी, त्यसमा ब्लड प्रेसर आउन सक्छ। अरू चाहिँ अघि मैले भने फ्यामिलियल कुरा गरिहालेँ। बढी तौल भयो भने सेडेन्टरी लाइफस्टाइल, कोही व्यक्ति चाहिँ नि त्यति आफ्नो शरीरमा परिश्रम नगर्ने, एक्सर्साइजहरू नगर्ने, अलिकति चाहिँ नि अल्छी भएर बस्ने छ भने उसलाई पनि प्राकृतिक रूपमा नै ब्लड प्रेसर बढ्न सक्छ एउटा सर्टेन उमेर भइसकेपछि। र अर्को हाम्रो खानपिन रहनसहनको कारणले पनि ब्लड प्रेसरहरू बढ्न सक्छ। जस्तो एकदमै धेरै नुन लिने, नुनको मात्रा बढी प्रयोग गर्ने, चिल्लोको मात्रा बढी प्रयोग गर्ने व्यक्तिहरू हुनुहुन्छ भने पनि उहाँहरूमा ब्लड प्रेसरको उच्च रक्तचापको समस्या हुन सक्छ। त्यही भएर उच्च रक्तचापको चाहिँ कतिपय कुराहरू हामीले मोडिफाई गर्न सक्छौँ अथवा त्यसलाई चाहिँ परिवर्तन गर्न सकिन्छ। ब्लड प्रेसरको लागि कतिपय कुराहरू परिवर्तन गर्न सकिँदैन। जस्तै परिवर्तन गर्न सकिने कुराहरूमा मैले अघि भनेका कुराहरू, जसको ओबेसिटी जुन मोटोपन छ त्यो घटायो भने, सेडेन्टरी लाइफस्टाइल, एक्सर्साइजहरू नगर्ने, जिउलाई चलायमान नबनाउने व्यक्ति छ भने अलिकति चाहिँ एक्सर्साइजहरू गर्ने, जिउलाई चलायमान गर्यो भने, आफ्नो जिउलाई तह लगाएर राख्ने भन्छ नि, त्यस्तो गर्यो भने चाहिँ हामीले चाहिँ नि प्रेसर घटाउन सकिने अवस्था हुने भयो। अब अर्को कुरो भयो सेडेन्टरी चाहिँ नि नबस्ने, त्यो भनेको मतलब चलायमान मात्रै होइन, अन्य कुराहरूको पनि हुन्छ। जङ्क फुडहरू, चिल्लोको मात्राहरू बढी खाने, त्यस्तो भयो भने पनि ब्लड प्रेसरहरू बढ्न सक्छ। अर्को कुरो चाहिँ नि मद्यपान गर्ने, लिक्विडहरू भन्दै थिएँ मैले, मद्यपान गर्ने, रक्सीहरू खाने र अत्याधिक सेवन गर्ने मान्छेहरूलाई पनि ब्लड प्रेसरको चाहिँ नि समस्या हुन सक्छ, जुन चाहिँ हामीले परिवर्तन गर्न सकिन्छ। अर्को तपाईँले भन्नुभयो टोब्याको विभिन्न फर्ममा आउँछ, एउटा धुम्रपानको फर्ममा, अर्को चाहिँ च्युइङ टोब्याको, जसलाई चाहिँ हामी खैनी भन्छौँ हामी यहाँ। खैनी खाने र सुर्तीजन्य पदार्थको कुनै पनि फर्ममा प्रयोग गर्ने व्यक्तिहरूलाई पनि सुर्तीको प्रयोगले गर्दाखेरि ब्लड प्रेसर बढ्ने हुनसक्छ। यसलाई पनि हामीले परिवर्तन गर्न सकिने कारणको रूपमा र अथवा कन्ट्रोल गर्न सकिने कारणको रूपमा ब्लड प्रेसरको राख्छौँ। र अर्को रह्यो अघि मैले भने थिएँ, जुन चाहिँ नि परिवर्तनशीलै छैन। मानौँ कसैको फ्यामिलीमा
चाहिँ नि ब्लड प्रेसरको चाहिँ समस्या छ भने ढिलो छिटो त्यो व्यक्तिमा आउन सक्छ, जुन कुरो चाहिँ नि वंशाणुको कारणले गर्दाखेरि हुन सक्छ। अरू चाहिँ नि जुन विभिन्न सेकेन्डरी भने मैले रोगका कारणले गर्दा निस्किने 10-20% जुन अघि भनेको थिएँ, त्यसमा चाहिँ कुनै रोगको कारणले हुन्छ, त्यो रोगको चाहिँ निदान भइसकेर त्यसको उपचार गर्दा त्यो ब्लड प्रेसर चाहिँ नि निको भएर जान सक्छ। त्यो भएको भएर 80 देखि 90% चाहिँ नि जुन भने मैले कारणै थाहा हुँदैन, त्यसको लागि चाहिँ नि व्यक्तिले आफूले मोडिफाई गर्न सक्ने चिजलाई मोडिफाई गर्ने, आफूले परिवर्तन गर्न सक्ने चिजलाई परिवर्तन गर्ने, परिवर्तन गर्न नसक्ने चिजलाई चाहिँ नि आफूले कसरी हुन्छ परिवर्तन गर्न सक्ने चिजहरूको कन्ट्रोलमा लिएर त्यसलाई पनि कम गरेर ब्लड प्रेसरबाट बच्न सकिन्छ र यी कारण छ। अब यो थाहा पाउनु किन जरुरी छ र उपचार गर्न किन जरुरी छ त उच्च रक्तचापको? उच्च रक्तचापको थाहा पाउनु एकदमै आवश्यक छ। एकदमै राम्रो प्रश्न गर्नुभयो। यसलाई हामी चाहिँ नि सुसुप्त हत्यारा भनेर भन्छौँ। कतिपय व्यक्तिहरूमा ब्लड प्रेसरको समस्या हुन्छ अथवा उच्च रक्तचापको समस्या हुन्छ, तर त्यस व्यक्तिलाई मलाई उच्च रक्तचाप छ भने थाहै नहुन पनि सक्छ। धेरै जस्तो व्यक्तिहरूमा कुनै पनि लक्षणै नहुन सक्छ ब्लड प्रेसरको। एकैचोटि चाहिँ ब्लड प्रेसरले लामो समयसम्म असर गरेर त्यो व्यक्ति एकैचोटि कुनै न कुनै त्यसको कम्प्लिकेसन र त्यसले चाहिँ क्षति गरिसकेपछि मात्र आइपुग्ने हुन्छ। स्पेसल्ली ब्लड प्रेसर भएका व्यक्तिहरूलाई हार्ट एट्याकको जोखिम हुन्छ, स्ट्रोक अथवा ब्रेन अट्याकको जोखिम हुन्छ, किडनी फेल हुने, मृगौला फेल हुने जोखिम हुन्छ। यी कुराहरू चाहिँ नि भित्र असर गरिराखेको त्यस व्यक्तिले थाहा पाएकै हुँदैन। किन भन्दाखेरि ब्लड प्रेसर नापेको छैन भने त ब्लड प्रेसरको भ्यालु कति छ भने आफूलाई थाहा नहुन सक्छ। एउटा सर्टेन उमेरपछि मानौँ 40, 45, 50 वर्षपछि ब्लड प्रेसरहरू भनेको प्राकृतिक रूपमा नै बढ्न थाल्छ। त्यो किन भन्दा हाम्रा नसाहरूमा चाहिँ नि जुन उमेर हुँदाखेरि जति फ्लेक्सिबल हुन्छन् त्यति फ्लेक्सिबल अथवा त्यति चाहिँ नि तन्किने खालको पनि हुन्नन्, अलि स्टिफ हुँदै जान्छ। एथेरोस्क्लेरोसिस भन्छौँ हामी, जहाँ चाहिँ नि उमेर हुँदै गइसकेपछि नसाहरूमा आउने एक प्रकारको चाहिँ नि कडापन हो। त्यसले गर्दाखेरि पनि व्यक्तिमा उच्च रक्तचाप हुन्छ। त्यसको कारणले गर्दाखेरि चाहिँ ब्लड प्रेसर थाहै नपाई बढ्न जान्छ र कतिमा लक्षणै हुँदैन। जसरी लक्षण किन नहुने हो त प्रेसर हुँदाखेरि पनि कहिलेकाहीँ भन्दा लामो समयसम्म ब्लड प्रेसर बढ्यो भने, जस्तो आज 120 थियो, भोलि 122 पुग्यो, पर्सि 124 पुग्यो भनेपछि ग्रेजुअल्ली बिस्तार बढ्दै गएको ब्लड प्रेसरले चाहिँ कहिलेकाहीँ 200-220 माथिको सिस्टोलिक ब्लड प्रेसर भन्छौँ हामी, त्यति हुँदाखेरि पनि 220-240 हुँदाखेरि पनि बिरामीमा कहिलेकाहीँ केही लक्षणै नहुने पनि हुँदो रहेछ। र तलको प्रेसर पनि त्यस्तै गरेर 110-120 सम्म पुग्दाखेरि पनि लक्षणै नहुने पनि हुँदो रहेछ। यो चाहिँ नि हामी क्रोनिक हाइपरटेन्सन अथवा लामो समयको दीर्घ उच्च रक्तचाप छ भने कसैमा केही लक्षणै नहुने र अन्य कुनै जाँच गर्दाखेरि डाक्टरकोमा जाँदाखेरि अथवा कुनै चाहिँ स्वास्थ्य कर्मीका जाँदाखेरि ब्लड प्रेसर तपाईँको त ब्लड प्रेसर रहेछ नि त भनेर आउने खालका हुन्छ। कोही चाहिँ नि लौ न मेरो आज ब्लड प्रेसर हेरौँ न त, आज कुनै ठाउँमा चाहिँ शिविर रहेछ अथवा कुनै ठाउँमा चाहिँ नि यो आज मेडिकल मतलब जाँच्न मिल्ने यो के अरे फार्मेसीहरू पनि हाम्रो नेपालमा त चलन छ। औषधि पसलहरूमा पनि ब्लड प्रेसरहरू नापिन्छन् यत्तिकै पनि प्यारामेडिक्स साथीहरूबाट। उहाँहरूले प्रेसर लिदिँदाखेरि तपाईँको त ब्लड प्रेसर रहेछ, तपाईँ त अब औषधि खानुपर्ने हो कि भन्ने, त्यसरी पनि बिरामीलाई उच्च रक्तचाप भएको थाहा भएको हामीले भेटाएका छौँ। र कतिपय व्यक्तिहरू चाहिँ एकैचोटि ब्लड प्रेसर चाहिँ नि थाहा नभएर हार्ट एट्याक भएर, स्ट्रोक, ब्रेन अट्याक भएर अथवा मृगौला फेल भएर नै पनि आउनु भएको हुन्छ र उहाँहरूको चाहिँ नि अनि पछि हामीले जाँच पडताल गर्दाखेरि चाहिँ नि थाहा हुन्छ कि यो तपाईँको लामो समयसम्म चाहिँ ब्लड प्रेसर रहेछ, तपाईँले थाहा पाउनु भएन, अहिले एकैचोटि चाहिँ ब्लड प्रेसरले हान्यो अनि तपाईँलाई यो समस्या भएर आउनुभयो भन्ने हिसाबले पनि हामी उहाँहरूसँग कुरा गर्ने गर्छौँ। यसरी दुई प्रकारको चाहिँ नि प्रेजेन्टेसन भन्छौँ। एउटा लक्षणै नभएर सुसुप्त हत्याराको रूपमा भित्रभित्र अङ्ग खराब गर्ने र त्यो हत्याराले एकै चाहिँ तीर चलाए जसरी चाहिँ एकैचोटि ब्रेन अट्याक, हार्ट अट्याक र मृगौला फेल भएर आउने, यो खालको दुई खालको बिरामी हामीले भेटाएको छौँ यहाँ उच्च रक्तचापको। अब उपचारको लागि अघि हजुरले भनेको जस्तै हामीले मोडिफाएबल जुन कुरा हामीले चेन्ज गर्न सक्छौँ, परिवर्तन गर्न सक्छौँ जीवनशैलीमा, जीवनचर्यामा, खाना अथवा
आफ्नो वातावरणबाट शारीरिक व्यायाम, लागु पदार्थ, यो मद्यपान, चुरोटदेखि लिएर वजन घटाउने त्यो सबै भइहाल्यो, राति राम्रोसँग सुत्ने त्यो सबै कुरा भयो। अब अर्को उपचारमा चाहिँ के औषधि मात्रै हुन्छ कि अरू के उपचार हुन्छ कि अरू? एकदम राम्रो प्रश्न हो। जुन कुरा चाहिँ हामी उच्च रक्तचापको सबै उच्च रक्तचाप भएका व्यक्तिहरूलाई औषधि नै चाहिन्छ भन्ने पनि छैन। हामीले सही रूपले अहिले यो संसारभरि चलेर आएको कुरो के छ भन्दाखेरि थेराप्युटिक एक्सर्साइज भन्छौँ हामी, र अर्को ड्यास थेरापी भन्छौँ, डायट्री एप्रोच टु स्टप हाइपरटेन्सन। त्यो भनेको कुनै पनि उच्च रक्तचाप भएका व्यक्तिहरूको एउटा सर्टेन लेभलको ब्लड प्रेसर छ भने त्यो अवस्था र कुनै पनि टार्गेट अर्गान भन्नाले आँखामा, ब्रेनमा, हार्टमा, मृगौलामा कहीँ पनि असर गरेको छैन, तर सामान्य रूपले रक्तचाप नाप्दाखेरि रक्तचाप बढी छ, 140-50 छ भने र कुनै पनि अङ्गमा असर गरेको छैन भने हामीले उहाँहरूलाई के सल्लाह दिन्छौँ भने पहिला अहिलेसम्म तपाईँको अङ्गलाई केही पनि खराब गरिसकेको छैन, तपाईँको प्रेसर बढिराखेको छ, तपाईँको प्रेसर छ, तर अहिले हामी चाहिँ नि तपाईँलाई डाइट कन्ट्रोलमा अथवा खानेकुराहरूमा तपाईँको आनी बानीमा रहनसहनमा केही परिवर्तन गरेर एक्सर्साइजहरू गरेर तपाईँको ब्लड प्रेसर कन्ट्रोलमा ल्याउन सकिन्छ कि हेरौँ। अहिलेसम्म कुनै अङ्गलाई हानि गरिसकेको छैन भन्ने हिसाबले पनि भन्छौँ, र यो संसारभरि चलेकै हो ड्यास थेरापी। त्यसमा चाहिँ हामी नुनको मात्रा घटाउनुहोस्। जुन नुन बढी खाइन्छ भने प्राकृतिक रूपमा नै प्रेसर अझ बढ्न थाल्छ। त्यसपछि चिल्लो कम गर्नुहोस्। चिल्लो कम गर्दाखेरि चाहिँ तौल घटाउँछ। चिल्लोले गर्दाखेरि हुने चाहिँ नसाहरूमा जुन कडापन आउने हो त्यो घटाउन सकिन्छ। अनि अर्को हामी चाहिँ नि एक्सर्साइज भन्छौँ। एक्सर्साइज चाहिँ नि हप्ताको 5 दिन कम्तीमा 20 देखि 30 मिनट जिउलाई अलिकति परिश्रम पर्ने गरी हिँड्नुहोस् अथवा जगिङ गर्नुहोस्, अथवा घरभित्र नै तपाईँ आफै एक्सर्साइज गर्नुहुन्छ भने पनि आफूलाई चाहिँ अलिकति जिउ तातेर पसिना आउने गरी कुनै प्रकारको एक्सर्साइज गर्नुहोस्। यसलाई हेभी एक्सर्साइज चाहिँदैन, साधारण एक्सर्साइज 20 देखि 30 मिनट हप्ताको 5 दिन गर्नुभयो भने त्यसलाई हामी थेराप्युटिक एक्सर्साइज भन्छौँ, जसमा चाहिँ फर्मल वेमा हुनु पर्यो। होइन म काम गरिराख्छु, म पानी लिन यति पर जान्छु, घाँस काट्ने यति पर जान्छु, अथवा मेरो खेतमा यति घुम्छु, बारीमा जान्छु भनेर जुन हाम्रा बिरामीहरूले भन्नुहुन्छ त्यो चाहिँ हामीले थेराप्युटिक एक्सर्साइजको रूपमा मान्दैनौँ। त्यो चाहिँ इट्स पार्ट अफ डेली एक्टिभिटीको हिसाबले लिन्छौँ। त्यही भएर हामीले चाहिँ एउटा आधी घन्टा जति डेडिकेट गर्नुहोस् हप्ताको 5 दिन, र त्यसमा चाहिँ नि तपाईँले कुनै हिसाबले जिउलाई परिश्रम पारेर पसिना निकाल्नुहोस्। पसिना ननिकालिकन गरेको एक्सर्साइजलाई चाहिँ हामी थेराप्युटिक एक्सर्साइज मान्दैनौँ, तर यसमा हेभी एक्सर्साइज चाहिँदैन भनेर त्यसरी पनि हामीले बिरामीहरूलाई सल्लाह दिइराखेको हुन्छौँ। नुन कम गर्ने, चिल्लो कम गर्ने, एक्सर्साइज गर्ने, सेडेन्टरी नबस्ने, अमली नगर्ने, रक्सी चुरोटहरूको सेवन नगर्ने, टोब्याको सुर्तीजन्य पदार्थहरूको चाहिँ नि सेवन नगर्ने, अत्याधिक चाहिँ मदिरा सेवन नगर्ने, यी कामहरू गऱ्यौँ भने पनि ब्लड प्रेसर हामीले कन्ट्रोल गर्न सकिन्छ। र यति गर्दा गर्दै पनि यदि उच्च रक्तचाप कन्ट्रोल भएन, ब्लड प्रेसर घटेन भनेर बिरामीलाई कुनै गाह्रो भएको अवस्था छ भने कुनै पनि बेला हामी इन्टरभेन गर्छौँ। भन्नको मतलब औषधिले बिमारीलाई भएन, अब तपाईँले खानेकुराको अथवा ड्यास थेरापीबाट तपाईँहरूको चाहिँ नि कन्ट्रोल भएन, अब चाहिँ औषधि खानुपर्ने अवस्था हो यो, अब औषधि खानु ठिक हुन्छ भनेर हामी बिरामीहरूलाई परामर्श दिन्छौँ। र विभिन्न प्रकारका औषधिहरू उपलब्ध छन्। त्यो मध्ये कुन बिरामीलाई कुन खालको औषधि राख्दा उपयुक्त हुन्छ त्यो चाहिँ हामीले बिरामीको अवस्था हेरेर उनको अरू कोमर्बिडिटी अन्य रोगहरू के छन् अथवा के कस्तो खालको अवस्था छ, किडनीको फङ्सन के छ, मुटुको अवस्था के छ भन्ने कुराहरू धेरै कुराहरू विचार गरेर हामी औषधिहरू मिलाउँछौँ, र सेकेन्ड स्टेजमा मात्रै हामी औषधि मिलाउँछौँ। र औषधि राख्दाखेरि पनि हामी सुरुमा ब्लड प्रेसरको लेभल कति छ, कति राख्दा ठिक हुन्छ भनेर अनुमान गर्छौँ। त्यो राखिसकेपछि चाहिँ नि बिरामीलाई औषधि सेवन गर्न थालिसकेपछि उहाँहरूलाई चाहिँ हामी बेला बेलामा फलोअपमा बोलाएर हेर्छौँ र अनिखेरि औषधिको मात्रा मिलाउने गर्छौँ। पुगेन थप्छौँ, बढी भयो घटाउँछौँ, त्यस्तै हिसाबले गर्ने गर्छौँ।
काटे एकचोटि औषधि सुरु गरेपछि के जिन्दगीभर खानुपर्छ भन्ने सोचाइ पनि छ त्यो के? यसमा आंशिक रूपमा सत्यता पनि छ र यो जुन तपाईले प्रश्न गर्नुभयो यही प्रश्न चाहिँ नि हाम्रा बिरामीहरू धेरैले गरिराख्नु भएको हुन्छ। ब्लड प्रेसरको औषधि त म खान्न हो, कसैले लिएर आउनुहुन्छ 170 180 माथिको ब्लड प्रेसर, तलको 100 110 लिएर आउनुहुन्छ, औषधि खानुपर्छ तपाईको, यो चाहिँ हाइपरटेन्सिभ अर्जेन्सी भन्छौँ हामी। यो प्रेसरको बिरामी यति प्रेसर लिएर आउँदाखेरि चाहिँ अर्जेन्ट हो, ब्लड प्रेसर चाहिँ तपाईको जति छ त्यसको चाहिँ 25% जति घटाउनु पर्ने हुन्छ, नत्र भने चाहिँ तपाईलाई अङ्गहरूलाई असर गर्छ भनेर हामीले सम्झाउँदा पनि होइन म त औषधि नखाने, मुख बार्ने, मुख बारेर भएन भने मात्रै खाने, नत्र जिन्दगीभरि खानुपर्छ भनेर बिरामीहरूले पनि भन्नुहुन्छ। त्यो चाहिँ एकदम जनमानसमा व्यापक भएको कुरा हो त्यो, र जुन कुरा एकदम सान्दर्भिक पनि छ तपाईले अहिले जुन गर्नुभएको छ। केही हिसाबले चाहिँ नि ब्लड प्रेसर भएको व्यक्तिमा औषधि सुरु गरियो भने औषधि चाहिँ नि नियमित रूपले सेवन गर्नुपर्छ, धेरै हदसम्म ठिक हो। नर्मल्ली चाहिँ नि हामी 5 to 10% व्यक्तिहरू प्रेसरका विभिन्न अध्ययन अनुसन्धानबाट देखाउँदाखेरि हाइपरटेन्सनका बिरामीहरू अन्य कुनै कारणले चाहिँ नि इसेन्सियल हाइपरटेन्सनमा चाहिँ नि कारण नभेटिएका चाहिँ उक्त रक्तचापमा कसैको चाहिँ नि बाहेक धेरै जस्तोले औषधि खाइराख्नु पर्ने हुन्छ। जुन कारण भेटिएका उच्च रक्तचापका बिरामी छन् ती व्यक्तिहरूको चाहिँ उच्च रक्तचापको कारणको उपचार गरिसकेपछि त्यो कारणै नभएपछि धेरै जस्तोमा चाहिँ नि निको हुन्छ र उहाँहरूलाई चाहिँ औषधि हामीले निकाल्न सक्छौँ। र कोही व्यक्तिहरूमा चाहिँ कारणको उपचार गरिसकेपछि पनि त्यो चाहिँ एकदम न्यून नम्बरमा हुन्छ, सङ्ख्यामा हुन्छ। कारण पत्ता लागेका व्यक्तिहरूको चाहिँ प्रेसरको चाहिँ के अरे अपरेसनहरू गरेर अथवा त्यो जुन कारण भएको रोगको उपचार गरिसकेपछि चाहिँ औषधि खान नपर्ने सम्भावना नै बढी हुन्छ। र समग्रमा यसलाई चाहिँ नि भन्दाखेरि जुन कारण नभएको उच्च रक्तचाप छ त्यसमा औषधि सुरु गरिसकेपछि निकाल्नको लागि अप्ठ्यारो हुन्छ कि भन्ने कुरामा चाहिँ नि त्यो कुरा आंशिक रूपले सही हो। र कारण पत्ता लागेको उच्च रक्तचापमा कारणको उपचार गरिसकेपछि प्राय जसो व्यक्तिहरूमा औषधिको चाहिँ नि मात्रा हामीले निकाल्न नै पर्ने हुन्छ, औषधि बन्दै गर्नुपर्ने हुन्छ। त्यही भएर सबै कुरा चाहिँ नि सही होइन, केही कुरा चाहिँ आंशिक रूपले सही हो। अब अर्को मान्छेहरूको हुन्छ नि मेरो त ब्लड प्रेसर हाई छ, मलाई त झनक्क रिस उठ्छ, मलाई धेरै तनाव नदिऊ है, म त आँखै देख्दिनँ भन्ने खालको कुराहरू आउँछ। के त्यो सही हो त तनावले अथवा कुनै स्ट्रेसले ब्लड प्रेसर माथि लैजान्छ भनेर? यो एकदमै चाहिँ हाम्रो जनमानसमा र हाम्रो समाजमा चलिआएको एकदम व्यापक कुरा हो यो। तपाईले जुन कुरा भन्नुभयो यो त एकदमै रिसाउँछ, यसको चाहिँ नि प्रेसर हाई हुन्छ है, यो प्रेसर हाई भएको मान्छे छ भन्ने त्यस्तो खालको छ। कोही व्यक्ति अलि रिसाउँदैमा उसको प्रेसर हाई हुने होइन, अथवा हाई भएको व्यक्ति रिसाउने होइन। त्यो एउटा त्यसको आंशिक रूपले कतिपय त्यसको साइन्टिफिक रिजन छैन कि भन्ने पनि लाग्छ। र एउटा कुरो चाहिँ म के तपाईसँग सहमत भएँ भने तनाव बढी लिने व्यक्तिमा ब्लड प्रेसर बढ्ने जोखिम चाहिँ बढ्छ। जो व्यक्ति चाहिँ अलि तनावपूर्ण चाहिँ उसको लाइफस्टाइल छ, एकदम छिटो रिसाउँछ, त्यस्तो छ भने उसमा एक प्रकारको चाहिँ ब्याकग्राउन्डमा स्ट्रेस जहिले पनि भइराख्ने भयो र त्यो व्यक्तिको ब्लड प्रेसर हुने हो। ब्लड प्रेसर भएर उसलाई तनाव भएको हो भन्ने भन्दा पनि तनाव धेरै लिने व्यक्तिले है ब्लड प्रेसरको जोखिम छ र ब्लड प्रेसर हुन सक्छ भनेर हामीले हाम्रा समाजमा जो व्यक्तिहरूले यसो भनिरहनु भएको छ उहाँहरूलाई बुझाउनु पर्यो कि यो रिसाउने मान्छेमा प्रेसरले रिसाएको भन्दा पनि रिसाउने धेरै भयो भने चाहिँ तनाव धेरै भयो भने चाहिँ प्रेसर पक्कै बढ्न सक्छ है भनेर हामीले भन्नुपर्छ जस्तो लाग्छ। यो तनाव भयो भने अथवा कुनै पनि स्ट्रेस भयो भने कर्टिसोलको लेभल, यसमा हर्मोन पनि माथि गएर त्यताबाट कर्टिसोल अनि अर्को हान्छौँ हामी एड्रिनर्जिक ड्राइभ भन्छौँ हामी, एड्रिनालिनबाट निस्किने हर्मोन र एड्रिनालिन, नर एड्रिनालिन र हजुरले भन्नुभयो जस्तो कर्टिसोल, यी कुराहरूले नै बढाउने हो। अघि पनि भने नि मैले यस कारणहरूमा इन्डोक्राइन कजहरू भनेको थिएँ, यसैमा नै फिट हुन्छ यो पनि इन्डाइरेक्टली। हजुर, अब यो प्रिभेन्सन भनेर रोकथाम गर्न चाहिँ सबै कुरा गर्दा पनि कति कुरा त हामीले रोक्न सक्दो रहेनछौँ। हामी जति उमेर बढ्दै गयो हाम्रो नसाहरू पनि
मोटो हुँदै गएर फ्लेक्सिबिलिटी कम हुँदै गएर हुने भयो। अरू खाना भयो, आफ्नो लाइफस्टाइल भयो, जीवनशैली त्यो भयो। अरू केही प्रिभेन्सनको कारणको केही कुराहरू छन् गर्न मिल्ने? प्रिभेन्सनमा अब हामीले चाहिँ नि प्राइमरी प्रिभेन्सन, सेकेन्डरी प्रिभेन्सन भन्ने जुन छ नि, एकदमै कम्युनिटी लेभलमा गएर कुरा गर्दाखेरि चाहिँ नि जस्तो परिवारमा ब्लड प्रेसरको समस्या छ, घरमा बुवा आमा दाजुभाइ दिदीबहिनी कसैलाई आफ्नो प्राइमरी रिलेटिभ्सहरूमा चाहिँ नि ब्लड प्रेसरको समस्या छ भने आफूलाई पनि आउन सक्छ है भनेर त्यो मान्छे सचेत हुनु पर्यो, त्यो व्यक्ति सचेत हुनु पर्यो। उसले आफ्नो जीवन पद्धतिलाई चाहिँ सही ढङ्गमा लानु पर्यो। भन्नाको मतलब के हो भन्दा साधारण हिसाबले भन्दा नियमित रूपमा व्यायाम गर्ने, आफ्नो तौललाई आफ्नो नियन्त्रणमा लिने, आफूलाई चलायमान राख्ने, अनि अनावश्यक चाहिँ नि तनावहरू नलिने, अनि खानपानमा पनि एकदम व्यवस्थित हुने, अनावश्यक रूपले चाहिँ नुनको मात्रा प्रयोग नगर्ने, जङ्क फुडहरू प्रयोग नगर्ने, चिल्लोपनाको मात्रा कम गर्ने, अघि हामीले भने जस्तै चाहिँ नि जुन यो टोब्याको सुर्ती र सुर्तीजन्य पदार्थहरूको प्रयोग कम गर्ने र ड्रिङ्किङ ह्याबिट अथवा अल्कोहल जन्य पदार्थहरू कम गर्ने गर्यो भने पनि केही हदसम्ममा चाहिँ नि हामीले ब्लड प्रेसर अथवा उच्च रक्तचापबाट बच्न सक्छौँ, पारिवारिक जोखिमै भएका व्यक्तिहरूमा पनि। अब कति कुराहरू हामीले भन्दा ओर्दा पनि अथवा त्यो गर्दाखेरि पनि प्रेसर हुन्छ। कोही व्यक्ति आउनुहुन्छ, म त एकदम पातलै छु, म चिल्लो पनि खान्न, मेरो अमली गर्ने बानी पनि छैन, म एकदमै चाहिँ आफूलाई पथ परहेजमा राख्छु, तर पनि मलाई चाहिँ किन ब्लड प्रेसर छ डाक्टर साहब भन्दै कति व्यक्तिहरू आउनुहुन्छ। अब त्यो अवस्थामा चाहिँ मैले के भन्छु भने त्यतिखेर चाहिँ मेरा बिरामीहरू आउँदाखेरि पनि तपाईले यो पथ परहेजमा बसेर आज बल्ल थाहा भयो तपाईको ब्लड प्रेसर अथवा आज बल्ल तपाईको ब्लड प्रेसर बढेर गयो। यदि तपाईँ चाहिँ नि यी कुराहरू नगर्नु भएको हुन्थ्यो भने आजभन्दा चाहिँ 10-15 वर्ष अगाडि नै पनि ब्लड प्रेसर बढेर तपाईँ आएर त्यसको कम्प्लिकेसन भएर आउनुहुन्थ्यो होला। तपाईले यी कुराहरू चाहिँ आफूले मुख बारेर पथ परहेजमा बसेर जुन कुरा चाहिँ आज हुन्थ्यो त्यो 10 वर्ष 15 वर्ष 20 वर्ष अगाडि हुने चिज आज सारेर आउनु भएको छ। त्यही भएर तपाईँ यसैमा खुसी हुनुहोस्। कसैले चाहिँ नि कम्प्लिकेसन भएर आउनुभन्दा यसरी आफू पथ परहेजमा बसेर यसरी चाहिँ 10-15 वर्ष हुने अगाडि हुने चिज पछाडि भएर आउनु भनेको पनि त एउटा 10-15 वर्षलाई पछाडि सार्नु भयो नि त भन्ने हिसाबले पनि मैले बिरामीहरूलाई कन्भिन्स गर्छु। किनभने यो नगरेको भए त उहाँको पहिल्यै हुन्थ्यो र कुनै कम्प्लिकेसन भइसक्थ्यो नि। अब आज भयो भने कम्प्लिकेसनको सुरु हुने डेट त आजबाट भयो भन्ने हिसाबले चाहिँ उहाँहरूलाई चाहिँ मैले भन्ने गर्छु र जुन कुरो चाहिँ नि सत्य पनि हो। यदि आफू पथ परहेजमा नबसेको उहाँको त नेचुरली पहिला नै कुनै न कुनै खालको चाहिँ कम्प्लिकेसन भइसक्थ्यो होला नि त। त्यही भएर पारिवारिक हिसाबबाट आएको आफ्नो उमेरको कारणले आएको चिजहरूलाई हामीले पर ठेल्न सक्छौँ, त्यसलाई निमनै गर्न सक्छौँ भन्ने चाहिँ होइन। त्यसको मतलब चाहिँ निमनै गर्न सकिन्न भन्ने हिसाबमा चाहिँ बिरामीले छोडिदिउँ, अब लत्तै छोडिदिएर चाहिँ के पनि नगरौँ, जे हुन्छ हुन्छ भन्ने जस्तो हिसाबले चाहिँ नि हामीले त्यस्तो चाहिँ गर्न मिल्दैन। आफूले चाहिँ नि आफूले सकेसम्म आफू जोगिनको लागि ब्लड प्रेसर उच्च रक्तचापलाई कन्ट्रोलमा राख्नको लागि नियन्त्रणमा लिनको लागि गर्न चाहिँ हामीले केही प्रिकसनहरू केही सजगताहरू अपनाउनु पर्छ, जुन कुराहरू चाहिँ नि हामी सबै बिमारीहरूलाई भनिदिने गर्छौँ। के बच्चाहरूलाई पनि हुन्छ त उच्च रक्तचाप? त्यसको बारेमा कुरा गर्दाखेरि बच्चाहरूलाई उच्च रक्तचाप हुँदैन भन्ने जुन हाम्रो एउटा जनमानसमा छ, तर त्यो चाहिँ सही होइन। त्यो कुरो जुन अहिले तपाईँले एकदम सान्दर्भिक गर्नुभयो उच्च रक्तचापको कुरा गर्दाखेरि बच्चाहरूमा पनि उच्च रक्तचाप हुन्छ। तर बच्चाहरूमा हुने उच्च रक्तचाप चाहिँ अघि मैले सुरुमा भने जस्तै कुनै न कुनै कारण नभइकन बच्चामा उच्च रक्तचाप चाहिँ हुँदैन। जुन फ्यामिलियल कारण अथवा वंशानुबाट आउने भनेर हामी एउटा वयस्क अथवा ओल्ड एजको मान्छेको कुरा गऱ्यौँ, त्यस्तो चाहिँ होइन। बच्चाहरूमा पनि ब्लड प्रेसर हुन्छ। बच्चाहरूमा ब्लड प्रेसर हुने कारणहरू छन्। सरसर्ती भन्दाखेरि यदि मृगौलाको समस्या कुनै छ, कुनै बच्चामा भएको छ भने उसको ब्लड प्रेसर बढ्न सक्छ। किडनी फेल भएमा अथवा मृगौलाका विभिन्न खालका रोगहरू हुन्छन् त्यो भएमा बढ्न सक्छ। यदि मृगौलामा जाने नसाहरू साँघुरो छ, रेनल आर्टरी स्टेनोसिस भन्छौँ हामी, त्यो छ भने बच्चामा ब्लड प्रेसर हुन सक्छ। यदि मुटुबाट निस्किने ठुलो नसा अओर्टिक महाधमनी अओर्टा त्यसमा साँघुरोपन छ भने पनि ब्लड प्रेसरहरूमा
बच्चाहरूमा ब्लड प्रेसरको रोग हुन सक्छ र बेसिकली यही तीनटा कारण हो। अरू अघि भने इन्डोक्राइन कज, एडिनल मेडुलरी ट्युमरहरू छ भने हुन सक्छ, स्टेरोइड प्रोडक्सन गर्ने चाहिँ नि ट्युमरहरू भयो भने हुन सक्छ, इन्डोक्राइन कजको कारणले हुन्छ र अरू विविध कारणहरूले हुन्छन्। र कति कुराहरू चाहिँ बच्चाहरूमा पनि हेरिडिटरी सिन्ड्रोमहरू हुन्छ, सिन्ड्रोमिक चाइल्डहरू भन्छौँ हामी, तिनीहरूमा पनि हुन सक्छ। र बेसिकली सरस्वती जनमानसले बुझ्ने हिसाबमा भन्दा बच्चामा देखिने उच्च रक्तचाप नहुने होइन, हुन्छ, हुँदाखेरि चाहिँ बच्चामा केही न केही कारण भएरै हुन्छ। 99% बच्चामा कारणै हुन्छ, त्यो भनेर बुझ्नुपर्छ। भने उपचार कारण भयो भने उपचार गर्यो भने त्यो हराएर पनि जान सक्छ, हराएर जान्छ। अघि भन्ने थिएँ मैले, यो 10 देखि 20% जसमा हामीले कारण भेट्छौँ, त्यो कारणको उपचार गर्दाखेरि ती व्यक्तिहरूमा प्रेसरको दबाई पनि चाहिँ नि नचाहिने हुन सक्छ। भनेपछि उच्च रक्तचाप भनेको समयमै पत्ता लगाउनु पर्यो। यदि अब पहिला सुरु रोकथाममै हामीले फोकस गर्नु पर्यो, यदि रोकथामबाट पनि हुँदै पनि आफूले सबै पथप्रवेश नियम पालना गर्दा गर्दै पनि भइहाल्यो भने त्यसको उपचार गर्नु पर्यो र पछि आउने कम्प्लिकेसनहरूलाई, मुटुलाई हान्ने, टाउकोलाई हान्ने, मृगौलालाई हान्ने चाहिँ रोक्नु रहेछ कम्प्लिकेसन। हस्, आज हामीले हाइपरटेन्सनको बारेमा कुरा गऱ्यौँ। थ्याङ्क यू डाक्टर साहब। हामी अर्को एपिसोडमा र्युमेटिक फिभरको बारेमा कुरा गर्नेछौँ, र्युमेटिक हार्ट डिजिजको बारेमा। थ्याङ्क यू। हस्, थ्याङ्क यू।